जम्मा दुई कोठी हो यो सुदूरपश्चिम प्रदेश सरकारको रु बिस लाखको लागतमा सम्पन्न भएको भनिएको योजना यसमा योजनाको पुरै रकम भुक्तानी गरिएको छ जम्मा दुईवटा कोठा मात्रै छन् भने भुइँको हालत पनि यस्तो छ झ्यालहरू खुल्लै छन् प्लास्टरको यो लेन्टरिङ हेर्दा पनि यस्तो खालको देखिन्छ यो हेर्नुहोस् यो भत्किसकेको छ के कसरी बिस लाख रुपियाँ यो भुक्तानी गरिएको रहेछ यो योजनाको मूल्याङ्कन के वास्तविक रूपमा तपाईँले यो मैले प्रस्तुत गरेको भिडियो हेर्दै गर्दा के योजनामा दुई कोठाको यत्रो घर त बनाउँदाखेरि बिस लाख रुपियाँ खर्च हुन्छ जसबाट झ्याल पनि निर्माण गर्न सकिँदैन माथि चढ्ने सिडीको हालत हेर्नुहोस् यो जम्मा दुईवटा कोठा छन् न कुनै कलरिङ छ न फिनिसिङ छ र यो भुइँतलाको भुइँको हालत यस्तो छ झ्यालहरू जम्मा एउटा कोठामा चारवटा छन् भने अर्को कोठामा जम्मा दुईवटा दो छन् दुईवटा ढोका भएको यो घरको दुइटै ढोकामा ढोका बनाइएको छैन यो बानीगुडी गाउँपालिका स्तरीय दलित सञ्जालको भवन भनिएको छ निर्माण उपभोक्ता समिति मार्फत काम गरिएको यो योजना निश्चित एक व्यक्तिलाई ठेकामा दिएर काम सम्पन्न गरिएको थियो उपभोक्ता समिति गठन गरिए पनि उपभोक्ता समितिबाट मार्फत भने काम भएन एउटा ठेकेदारलाई ठेक्काको जिम्मा दिइसक्यो भन्दा पश्चात सम्पन्न गरिएको यो काम के ती ठेकेदारलाई यही इस्टमेटको काम गर्न दिएको थियो अथवा योजनामा केही तलमाथि भएको छ त्यसको खोजनीति हामी सबैले गर्नुपर्ने देखिन्छ सुदूरपश्चिम प्रदेश सरकारका यस्ता खालका थुप्रै योजना छन् यो एउटा उदाहरण चाहिँ हो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनु होला यो बानीगढी जयगढ गाउँपालिका वडा नम्बर तिनको वडा कार्यालय नजिकै देउल बजारमा निर्माण गरिएको रु बिस लाखको लागतमा निर्माण गरिएको बानीगढी गाउँपालिका स्तरीय दलित नेटवर्क दलित सञ्जालको भवन हो